नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज हामी कुरा गर्दैछौँ 2077 साल पौष महिना 14 गते पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूको लागि चाहिँ पूर्णिमा व्रत कसरी बस्ने, पूर्णिमाको पूजा कसरी गर्ने, पूर्णिमा व्रत बस्नुको महत्त्व के छ, हामीले पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले के कुराहरू प्राप्त गर्दछौँ, के कुराहरू फाइदा हुन्छ, हामीले कुन देवी देवताको पूजा गर्ने, यस दिनमा हामीले चाहिँ चन्द्रमालाई कसरी अर्घ दिने, यावत कुराहरू सबै कुराहरू जोड्छौँ। वर्षमा 12 पूर्णिमा हुन्छन्, हरेक महिनामा एउटा पूर्णिमा आइरहेको हुन्छ। आजको पूर्णिमा पूजाको यो विधि प्रक्रियाले तपाईँले वर्षभरिका सबै पूर्णिमामा पूजा गर्ने जानकारी यसैबाट प्राप्त गर्न सक्नुहुन्छ र हामीले हरेक पूर्णिमामा व्रत बस्ने, पूजा गर्ने प्रक्रिया र विधि चाहिँ यही रहेको छ। हामीले पूर्णिमा भन्न बित्तिकै चन्द्रमालाई अर्घ दिन्छौँ। चन्द्रमा भनेको मनको कारक हुन्छ, ज्योतिष शास्त्रमा चन्द्रमा मन कारक भयो। त्यसरी हाम्रो मनमा धेरै कुराहरू पीडा छ, घरमा त दाम्पत्य जीवन समस्या छ, घरमा धनको सहर रहँदैन, घरमा हरेकको स्वास्थ्यहरू बिग्रिरहेको छ, घरमा कुलहरू पनि बिग्रिरहेका छन्, घरमा तपाईँको नकारात्मक किसिमको ऊर्जा भएको महसुस हुन्छ, घरमा बस्न मन लाग्दैन, जति पैसा कमाए पनि धनको सहर रहँदैन, लक्ष्मी माताको कृपा भएको छैन जस्तो लाग्छ भने हामीले पूर्णिमाको व्रत बस्ने हो। पूर्णिमा भनेको पुरा आफ्नो मनमा चाहिएका कुराहरू सबै पुरा रहोस्, सोचेको कुराहरू पुरा रहोस्, मनोकामना पुरा रहोस्, धन सुख शान्ति र समृद्धिको लागि चाहिँ हामी पूर्णिमाको व्रत बस्ने हो। पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले भगवान् श्री हरि विष्णुको पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई चाहिँ भोले बाबाको चाहिँ विशेष महत्त्वपूर्ण भूमिका रहन्छ, भोले बाबाको पनि आशीर्वाद रहन्छ र पूर्ण चन्द्रमालाई चाहिँ हामीले अर्घ दिने चन्द्रमाको पनि हामीलाई आशीर्वाद रहन्छ। चन्द्रमाको पनि पूर्ण प्रभाव हाम्रो शरीरमा पऱ्यो भने हामीलाई चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसकारण आज हामी पूर्णिमा व्रतमा के गर्ने, के नगर्ने, कसरी व्रत बस्ने र चन्द्रमालाई कसरी अर्घ दिने भन्ने कुराहरू तपाईँलाई जानकारी दिन्छौँ र चन्द्रमाको दान सामग्री, आवश्यक सामग्रीहरू के हुन्, यावत कुराहरू हामी तपाईँ माझमा जानकारी दिन्छौँ। यो पूर्णिमा व्रत बस्ने व्यक्तिहरूले चाहिँ विशेष के गर्नुपर्छ भन्दाखेरि, सूर्य उदय पछाडि कममा पनि 4 पछाडि 10 बजेभन्दा पछाडि पिपलमा चाहिँ यहाँले जलहरू चढाउनु होला र विशेष पिपलमा चाहिँ यहाँले सक्नुहुन्छ आज जलमा चिनी राखिकन, जलमा चाहिँ मिश्री राखिकन पिपलमा यहाँले चाहिँ जलहरू चढाउनु भयो भने यो साक्षात लक्ष्मी माताको चाहिँ त्यति बेला बास रहन्छ पिपलमा भनिएको छ। बिहानको समय 10-11 बजेको समयमा यहाँले नजिकमा पिपल छ भने जल चढाउने काम गर्नुहोला, यो महत्त्वपूर्ण कुरा रहेको छ। र त्यसै गरी पूर्णिमाको दिन हामीले गुलियो खालको नैवेद्यहरू बनाउनुपर्छ, गुलियो खालको नैवेद्यहरू बनाएर हामीले अर्पण गर्न सक्छौँ र त्यसै गरी पञ्चामृतहरू हामीले चाहिँ पिपलको फेदमा गएर अर्पण गर्न सक्छौँ, धूप दीपहरू गर्न सक्छौँ। हामीले यति बेला पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले लक्ष्मी मातालाई हामीले भेट गर्नुपर्छ, पिपलमा गएर दर्शन गर्नुपर्छ भन्ने कुरा हाम्रो शास्त्रमा लेखिएको छ। त्यसरी हामीले चाहिँ पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले शिवको उपासना पनि गर्नुपर्छ भनिएको छ, शिवलाई विशेष सम्झिनुपर्छ भनिएको छ। शिवलाई हामीले सम्झिनको लागि हामीले 1.25 किलो चामल लिने, 1.25 किलो चामल लिइसकेपछि हाम्रो दुई हातको दुई अञ्जली भरि चामल लिने, त्यो भगवान् शिवको लागि हामीले अर्पित गरिदिने, बचेको चामल चाहिँ दुःखी गरिबी असहायहरूलाई चाहिँ हामीले दिने, दान गरिदिने भनेर भनिएको छ। यो गर्नुभयो भने अति राम्रो हुन्छ र भगवान् शिव भोले बाबालाई हामीले चाहिँ विशेष श्रीखण्डले पूजा गर्न सक्छौँ, केशवरीले पूजा गर्न सक्छौँ, चन्दन चढाउन सक्छौँ, विभिन्न फलफुलहरू चढाउन सक्छौँ, मौसम अनुसारका फुलहरू चढाउन सक्छौँ। यसरी हामीले पूजा गर्ने हो र घरमा शिवलिङ्ग छ भने हामीले टाढैबाट शिवलिङ्गलाई पञ्चामृतले स्नान गराउन सक्छौँ, यति कामहरू पनि हामीले गर्न सक्छौँ। र हामीले पूर्णिमाको दिनमा माछा मासु लसुन प्याजहरू केही पनि खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यस दिनमा हामीले माछा मासु लसुन प्याज पनि खानु हुँदैन, कसैको निन्द्रा गर्नु हुँदैन, ठुलो शब्दले बोल्नुहुन्न, यस दिनमा हामीले चाहिँ विशेष गरेर सहवासहरू गर्नु हुँदैन, शारीरिक सम्बन्धदेखि टाढा रहनुपर्छ भनेर हाम्रो शास्त्रले भनेको छ। अब रह्यो हामी पूर्णिमाको दिनमा कसरी पूजा गर्ने, अब पूर्णिमाको दिनमा बिहानदेखि साँझसम्म हामीले पूजा गर्ने प्रक्रिया तरिकाहरू तपाईँको माझमा राख्छौँ। पूर्णिमाको दिनमा बिहानै सूर्य उदयभन्दा पहिले उठ्नुहोला, सूर्य उदयभन्दा पहिले बिहानै उठ्नु तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ र बिहानको समयमा उठिसकेपछि यहाँले चाहिँ आफ्नो नित्य कर्महरू दैनिक जे गर्नुहुन्छ त्यो गर्नुहोला। गरिसकेपछि यहाँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्नान गर्नु पऱ्यो। स्नान गर्ने बेला यहाँले चाहिँ विशेष गरेर ओम हर हर गङ्गे भन्दै स्नान गर्न
सक्नुहुन्छ। नजिकको खोला तलाव नदी नालाहरू छ भने त्यो ठाउँमा गएर स्नान गर्न सक्नुहुन्छ। अन्यथा घरमै पनि यहाँले चाहिँ गङ्गा जलहरू मिसाएर अनि त्यसै गरी हामीले स्नान गर्ने शुद्ध जलमा तुलसी पत्रहरू राखेर स्नान गर्न सकिन्छ। र यो यति कामहरू गरेर स्नान गऱ्यौँ भने हामीले गङ्गा जलमा सागरमा गएर खोला नदी नालामा गएर स्नान गरे बराबर हामीले फल प्राप्त गर्न सक्छौँ। कुशका टुक्राहरू दुबो भए पनि हामीले चाहिँ जलमा राखेर स्नान गऱ्यौँ भने यो चाहिँ विशेष गरेर हामीले नदी खोला तटमा गएर स्नान गरे बराबर फल पाइन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसपछि हामीले गायत्री मन्त्रहरू जाप गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आफ्नो दैनिक पूजाहरू गर्नु पऱ्यो नि, गायत्री मन्त्रहरू जाप गर्नु पऱ्यो। घरमा चाहिँ आफ्नो दैनिक पूजा गर्ने देवी देवता सबैलाई चाहिँ धूपदीपहरू गराउनुहोस्, सबैलाई पूजाहरू गर्नुहोस्, यति कामहरू गर्नुहोस्। र उदाउँदो सूर्यलाई यहाँले जलहरू अवश्य चढाउनुहोस् है। त्यो जलमा यहाँले मिश्री राखिदिनु होला अथवा यहाँले चाहिँ चिनी राखिदिनु होला, रातो फुलहरू राखिदिनु होला अनि सेतो फुलहरू पनि राख्न सक्नुहुन्छ। यो चन्द्रमाको लागि सेतो फुल साँझ राख्नु होला, तर सूर्यलाई चाहिँ हामीले रातो फुल राख्नुपर्छ। र त्यसै गरी हामीले चाहिँ यति तरिकाले चाहिँ जलहरू चढायौँ भने राम्रो हुन्छ। र त्यो जलमा तिल पनि राख्न सक्नुहुन्छ। तामाको बेलामा जल राख्नुहोला र तामाको बेलाबाट हामीले चाहिँ सूर्यलाई अर्घ दिन सक्छौँ, सूर्यलाई जल चढाउन सक्छौँ। र अब हामीले सङ्कल्प गर्नुपर्छ, त्यसपछि म पूर्णिमाको व्रत बस्छु, मनको आफ्नो इच्छा के छ, तपाईँले के चाहनुहुन्छ, तपाईँले धन चाहनुहुन्छ, घरमा स्वास्थ्य चाहनुहुन्छ, सङ्कल्प गर्नुहोला। यति सङ्कल्प गरेर तपाईँले चाहिँ के गर्नुहोस् भने दियो बत्ती बाल्नुहोस् है। दियो बत्ती बाल्नुहुन्छ, दियो घरमा चाहिँ यो नित्यकर्म गर्ने बेलाको कुरा म तपाईँको माझमा बताइरहेको छु। दियो बाल्नुहोस् है। दियो बालिसकेपछि हामीले सुरुमा कुनै पनि कामहरू गर्दा दियो तपाईँको यो बाल्ने, त्यसपछि हामीले दियो बालिसकेपछि गणेशको पूजा गर्नुपर्छ। गणेशलाई हामीले दुबो चढाउने, गणेशलाई विशेष गरेर सक्नुहुन्छ लड्डुहरू राखिदिनुहोला, गणेशलाई दुबो राखिदिनुहोला, गणेशलाई रातो फुलहरू चढ्छ, गणेशलाई रातो वस्त्रहरू राखिदिन सक्नुहुन्छ। दुबो महत्त्वपूर्ण रहन्छ, धुप दीप नैवेद्य सबै कुराले हामीले गणेशलाई पूजा गर्ने, चन्दन फुल अक्षित सबैले पूजा गर्ने। त्यसपछि हामी फेरि दियोको पूजा गर्छौँ र गणेशको पूजा गरिसकेपछि हामी फेरि दियोको पूजा गर्छौँ, दियोलाई पूजा गर्ने। र त्यसपछि हामी कलशको पूजा गर्छौँ, कलशलाई पूजा गर्ने, अक्षिताहरू चढाउने। कलशमा तपाईँको पञ्चपल्लवहरू छ भने पञ्चपल्लवहरू राखिदिने, कलशको पूजा गर्न सक्नुहुन्छ। यहाँले कलशको पूजा गर्ने, आफ्नो इष्ट देवताहरू, कुल देवताहरू, जुन जुन देवी देवताहरू हुन्छन् सबै देवतालाई सम्झिने, त्यसै गरी भगवान् शिवको पूजा गर्ने, भगवान् विष्णुको पूजा गर्ने। यहाँले चाहिँ विशेष गरेर विष्णु भगवान्लाई जल चढाइदिन सक्नुहुन्छ, केसरी चढाइदिन सक्नुहुन्छ, यहाँले चाहिँ पञ्चामृत चढाइदिन सक्नुहुन्छ, दुधले स्नान गराइदिन सक्नुहुन्छ। यति कामहरू गर्नुहोला। शिवलिङ्गमा पनि यहाँले पूजा गर्नुहोला, शिवलिङ्गलाई पनि यहाँले चाहिँ विभिन्न चाहिँ फुलहरू चढाइदिन सक्नुहुन्छ। जस्तै पहेँला फुलहरू चढाइदिनु भयो भने राम्रो हुन्छ, पञ्चामृतले स्नान गराइदिनुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी हामीले तुलसी पत्रहरू पनि विष्णु भगवान्को नाममा चढाउन सकिन्छ। नजिकमा चाहिँ छ भने यहाँले तुलसीमा जल चढाउनुहोस्, तुलसीलाई पूजा गर्नुहोस्, धूपदीपहरू गर्नुहोस्, तुलसीमा पूजा गर्नु पनि राम्रो र महत्त्वपूर्ण रह्यो। र तपाईँले चाहिँ तोरण डोरीहरू केही पाउनुहुन्छ भने घरको मूल ढोकामा तोरण डोरीहरू, जस्तै आँपका पातहरू ओइनेर तोरण डोरीहरू बनाउन सक्नुहुन्छ। यदि त्यो पाउनु भएन भने घरमा मूल ढोकामा यहाँले चाहिँ ओम लेख्न सक्नुहुन्छ, स्वस्तिकहरू बनाउन सक्नुहुन्छ। घरको मूल ढोकामा ओम लेख्नु, स्वस्तिक बनाउनु राम्रो मानिन्छ। र यहाँले चाहिँ दिनभर व्रत बस्ने हो, सकभर केही नखाएर बस्ने हो। यदि तपाईँले खा भोकै बस्न सक्नुहुन्न भने यहाँले चाहिँ फलार गर्ने हो, फलहरू खान सक्नुहुन्छ, फलफुल खाएर पानी खाएर बस्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोला। दिनभरि यहाँले चाहिँ कसैको निन्द्राहरू नगर्नुहोस्, कसैसँग अशब्द नबोल्नुहोस्, लक्ष्मी मातालाई सम्झिनुहोस्। जब घाम अस्ताउँछ त्यसपछि चन्द्रमा देखिन थाल्नुभयो, घाम अस्ताएको क्रममा पनि एकदेखि दुई घन्टा पछाडि जब चन्द्रमाले आफ्नो पुरा तपाईँको आकार लिएर आउनुभयो, पूर्ण चन्द्रमाले पृथ्वीमा सूर्यको किरणलाई प्रावर्तित गरेर उज्यालो दिन थाल्नुहुन्छ, अब चन्द्रमाको पूजा गर्ने। बेलुकाको समयमा हामीले चन्द्रमाको पूजा गर्ने। चन्द्रमाको पूजा गर्दाखेरि हामीले चन्दन अनि त्यसै गरी सेतो फुल, चन्द्रमालाई सेतै चिजहरूले पूजा गर्नु राम्रो हुन्छ। दहीले पूजा गर्नुहोस् अनि सेतो फुलले पूजा गर्नुहोस्, गुलियो खालको नैवेद्यहरू तयारीहरू गराउनुहोला मैले भनेको छु। र यहाँले सकभर चन्द्रमालाई अर्घ दिँदाखेरि यहाँले बुझ्नुपर्ने कुरा के भने शङ्ख, दाहिने शङ्ख भयो भने राम्रो, यदि भएन भने शङ्खबाट यहाँले चाहिँ अर्घ दिनुहोला। पूजा पसलहरूमा एउटा पूजा गर्ने शङ्ख पाइन्छ, शङ्खमा यहाँले चाहिँ
दही राख्नुस् है, शङ्खमा दही राख्नु होला, सेतो फूल राखिदिनुस्, चन्दन राखिदिनुस्, शुद्ध जलहरू राखिदिनुस् हैन, सबै चीजहरू सेतो चीजहरू राख्नुभयो भने धेरै राम्रो हुन्छ। यदि यहाँले चाहिँ शङ्ख पाउनु भएन भने यो गाउँघरमा दुना बौता भन्ने हुन्छ, दुना बौतामा भए पनि यहाँले जल राखेर भए पनि यहाँले चाहिँ चन्द्रमाला अर्घ दिनुस्, एउटा केराहरू फलफुल पनि राख्नु होला है त्यसमा, यसरी यहाँले चाहिँ शुद्ध जल, सेता फुलहरू अनि सेतो दही भयो, चन्दन भयो आदि चिजहरू तपाईँले राखेर चाहिँ पञ्चामृत पनि राखिदिन सक्नुहुन्छ, यावत चिजहरू राखेर चाहिँ चन्द्रमाला यहाँले अर्घ दिनु होला। र त्यसै गरी तपाईँले अर्को के काम गर्नुहुन्छ भने चन्द्रमाला अर्घ दिने बेला तपाईँले आज तुलसीको मठको नजिकै एउटा गोबरको मठ पनि बनाउन सक्नुहुन्छ, गोबरको मठ नजिकै तपाईँले उभिएर चन्द्रमालाई चाहिँ गर्नुहोस्, अथवा तुलसी मन्दिरको नजिकैबाट उभिएर चन्द्रमालाई चाहिँ अर्घ दिनुपर्ने हुन्छ। ओम स्वम स्वमाय नमः, ओम स्वम स्वमाय नमः भनेर यहाँले चाहिँ मन्त्रहरू जाप गरेर जलहरू चढाउन सक्नुहुन्छ। र त्यसै गरी यहाँले दही, दुबो, तिल आदि चिजहरू राखेर पनि अर्घहरू गर्न सक्नुहुन्छ। यति कामहरू गर्ने र चन्द्रमाको दर्शन गर्ने, चन्द्रमालाई ढोगभेटहरू गर्ने, चन्द्रमालाई चाहिँ दर्शन गरिसकेपछि यहाँले पातलो कपडा लिन सक्नुहुन्छ, पातलो किसिमको कपडा अथवा चाल्नोबाट चन्द्रमाको दर्शन गर्ने हो। यहाँले चन्द्रमाको दर्शन गर्दा चाल्नोबाट हेर्नु होला, चाल्नोको पुवालबाट चन्द्रमालाई हेर्न सक्नुहुन्छ, पातलो कपडाले चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यसरी तपाईँले दर्शनहरू गर्नुहोला, मन्त्रहरू पढ्नलाई ओम स्वम स्वमाय नमः, ओम स्वम स्वमाय नमः मन्त्रहरू पढ्नुहोला, यति कामहरू गर्नुहोस्। त्यसपछि यहाँले चाहिँ कन्याहरू ब्राह्मणहरूलाई केही दानहरू गर्न सक्नुहुन्छ, र भोलिपल्टको समयमा गर्दा पनि हुन्छ, ऊ त्यसै दिन बेलुका कन्याहरू प्राप्त हुन्छन् भेटिन्छन् भने त्यसै दिन पनि गर्न सक्नुहुन्छ। यहाँले चाहिँ दान गर्नु होला, दान गर्दा हामीले चाहिँ विशेष गरेर घिउ दान गर्न सक्छौँ, सुन दान गर्न सक्छौँ, चामल दान गर्न सक्छौँ, जनै दान गर्न सक्छौँ, तपाईँले चाहिँ सिधाहरू दान गराउन सक्नुहुन्छ, तपाईँले चाहिँ विशेष महत्त्वपूर्ण तरिकाले केही नैवेद्यहरू बनाउनु भएको छ, नैवेद्यहरू दिन सक्नुहुन्छ, प्रसादहरू हरेकलाई खुवाउन सक्नुहुन्छ, पञ्चामृतको महत्त्व छ, पञ्चामृतहरू खुवाउन सक्नुहुन्छ, यति कामहरू गर्नुहोला। सकभर यस दिनमा तपाईँले भोजन गर्दा नबोलेर भोजन गर्नुभयो भने राम्रो हुन्छ, यति कामहरू गर्नुभयो भने तपाईँले अवश्य पूर्णिमाको पूर्ण फल प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमाको यो पूजा प्रक्रिया यो विधि अनुसार तपाईँले पूजा गर्नुभयो भने मनमा शान्ति खुसी रहन्छ, यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847044095, 9847044057 फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। यति कुराहरू तपाईँलाई जानकारी दिइसक्यौँ। अब पनि यतिन्जेलसम्म यो भिडियो हेरेर तपाईँ साथ दिने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, पक्कै पनि पूर्णिमाको व्रतले यहाँको मनोकामना पुरा रहोस्। नमस्ते, जय हवस्।